हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। भ्युवर्स, आज हामी सिक्नेछौँ साना वाक्यांशहरूको बारेमा। सुरु गरौँ है त। आजको पहिलो वर्ड छ आई वेन्ट। गोको सेकेन्ड फर्म हुन्छ वेन्ट। म गएँ वा म गएथे भन्नको लागि बोलिन्छ आई वेन्ट। आई वेन्ट, म गएँ। यदि म बाहिर गएको थिएँ यदि भन्नु पर्यो भने आई वेन्ट आउट। I went out. म बाहिर गएको थिएँ। I went out. म पनि गएँ भन्नको लागि चाहिँ I went to. I went to. म पनि गएँ। I went to. म पनि गएँ। अर्को छ म धेरै टाढा गएँ। यदि भन्नु पर्यो म धेरै टाढा गएँ भन्नको लागि इङ्ग्लिसमा बोलिन्छ I went too far. I went too far. अर्को छ म घर गएँ। I went home. म घर गएँ। I went home. I went home. म भित्र गएँ। म भित्र गएँ भन्नको लागि I went inside. I went inside. म भित्र गएँ। I went inside. अर्को छ म जान्छु। I go. म जान्छु मात्र भन्नको लागि I go. I go. म घर जान्छु। I go home. आऊ जाऊ। Let's go. आऊ जाऊ। Let's go. कसैलाई यदि भन्नु पर्यो आऊ जाऊ भन्नु पर्यो भने Let's go. अर्को छ आऊ घर जाऊ। Let's go home. घर जाऊ भन्नको लागि Let's go home. Let's go home. अर्को छ बाहिर जाऊ। आऊ बाहिर जाऊ भन्नको लागि इङ्ग्लिसमा बोलिन्छ Let's go out. Let's go out. आऊ सँगै जाऊ। यदि कसैलाई तपाईले भन्नु पर्यो आऊ सँगै जाऊ भन्नु पर्यो भने Let's go together. Let's go together. आऊ सँगै जाऊ। Let's go together. यदि उसले एन्सरमा चाहिँ भन्न सकिन्छ हुन्छ जाऊ। Well, let's go. या तपाईहरूले all right, let's go पनि भन्न सक्नुहुन्छ। Well, let's go. तिमी जानुपर्छ। You should go. You should go. तिमी जानुपर्छ। जानै पर्छ। You should go. या म जानै पर्छ भन्नु पर्यो भने I must go. म जानै पर्छ। I must go. I must go. म जानै पर्छ। तपाईलाई म अब जानुपर्छ भन्नु पर्यो भने फेरि I must go now. म अब जानुपर्छ अथवा अब म जानुपर्छ। I must go now. मैले देखेँ। मैले देखेँ भन्नको लागि I saw. मैले देखेँ। मैले देखेथे। I saw. मैले देखेँ। I saw. मैले उसलाई देखेँ भन्नको लागि I saw को पछाडि मैले उनलाई देखेँ भन्नु पर्यो भने I saw her. I saw him. मैले उसलाई देखेँ। मैले उसलाई आज देखेँ। I saw him today. I saw him today. मैले उसलाई आज देखेथे। I saw him today. अर्को छ मैले उसलाई हालैमा देखेँ। I saw him recently. मैले उसलाई भर्खरै देखेँ भन्नको लागि पनि I saw him recently भन्न सकिन्छ। I saw him recently. मैले उसलाई हिजो देखेथे भन्नको लागि I saw him yesterday. मैले उसलाई हिजो देखेँ। I saw him yesterday. मैले तिमीलाई देखेँ। I saw you. मैले तिमीलाई देखेथे भन्नको लागि I saw you. I saw you. अर्को छ मैले उसको घर देखेँ। I saw his house. मैले उसको घर देखेँ। I saw his house. तपाईलाई कसैलाई भन्नुपर्ने छ मैले उसको घर देखेँ। I saw his house. मैले देखेको छु। मैले देखिसकेको छु कि I have seen. मैले देखिसकेको छु अथवा मैले देखेको छु भन्नको लागि I have seen. मैले तिमीलाई देखेको छु। I have seen you. I have
seen you. मैले तिमीलाई देखेको छु. I have seen you. मैले लिएँ भन्नको लागि I took. Take को सेकेन्ड फर्म हुन्छ took. मैले लिएँ I took. I took. यदि मैले एउटा किताब भन्नु पर्यो भने I took a book. मैले एउटा किताब लिएको छु. I took a book. मैले एउटा किताब लिएथे भन्नको लागि I took a book. मैले लिएको छु, मैले अथवा लिइसकेको छु. I have taken. मैले यो लिइसकेको छु. I have taken it. मैले लिइसकेको छु भन्नको लागि I have taken. अर्को छ मैले औषधि लिइसकेको छु अथवा मैले औषधि खाइसकेको छु भन्नको लागि I have taken medicine. I have taken medicine. कसैलाई तपाईले भन्नु पर्यो नुहाउन जानुहोस् भनेर बोल्नु पर्यो भने go for bathing. नुहाउन जाऊ. Go for bathing. अर्को छ सुरुबाट from the start. सुरुबाट from the start. सुरुबाट from the start. तिमी सही छौ. तपाईलाई कसैलाई बोल्नु पर्यो तिमी सही छौ भन्दा you are right. You are right. You are right. अर्को छ तिमी गलत छौ. यदि कसैसँग तपाईले बोल्नु पर्यो तिमी गलत छौ. You are wrong. You are wrong. आफ्नो हात पुछ्नुहोस् भनेर यदि कसैलाई भन्नु पर्यो भने wipe your hands. Wipe your hands. आफ्नो हात पुछ्नुहोस् wipe your hands. बिहान भयो. It's morning. बिहान भयो. It's morning. It's morning. यो अनौठो छ. It's weird. यो अनौठो छ. It's weird. It's weird. तपाईले सिक्नु हुनेछ अथवा तिमी सिक्नेछौ भन्नको लागि you will learn. You will learn. तपाईले सिक्नु हुनेछ. यो मजाक होइन. It's not funny. It's not funny. यो मजाक होइन. It's not funny. अर्को छ मलाई कुनै डर छैन अथवा मलाई कसैको डर छैन भन्नु पर्यो भने I have no fear. I have no fear. मलाई कसैको डर छैन. मैले पर्याप्त प्रयास गरे. I tried enough. मैले पर्याप्त प्रयास गरे भन्नको लागि I tried enough. I tried enough. अर्को छ मलाई जाँच गर्न दिनुहोस्. Let me check. Let me check. मलाई जाँच गर्न दिऊ. Let me check. अर्को छ मलाई थाहा थियो. यदि कुनै कुरा तपाईलाई सोध्यो भन्दा मलाई थाहा थियो भन्नको लागि I knew it. I knew it. मलाई थाहा थियो. I knew it. मलाई अनुमति देऊ. Allow me. मलाई अनुमति देऊ. Allow me. Allow me. Allow me. मेरो आज्ञा पालना गर्नुस्. Obey me. Obey me. मेरो आज्ञाको पालना गर्नुस् यदि भनेर कसैलाई बोल्नु पर्यो भने Obey me. धेरै खानु हुँदैन अथवा धेरै नखाऊ. Don't overeat. Don't overeat. धेरै खानु हुँदैन. Don't overeat. मलाई विश्वास गर्नुस्. Believe me. Believe me. मलाई विश्वास गर्नुस्. Believe me. शान्त हौ. शान्त हौ भनेर यदि कसैलाई भन्नु पर्यो भने Calm down. Calm down. म कसम खान्छु. I swear. म कसम खान्छु. I swear. I swear. मेरो लागि पर्खनुस्. Wait for me. मेरो लागि पर्खनुस्. Wait for me. Wait for me. आजको भिडियोमा यति नै.
That's all in today's video. That's all in today's video. आजको लागि यति नै. Thanks for watching. भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र शेयर पनि गर्नुहोला. यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला नयाँ भिडियो हेर्नको लागि.